नमस्कार कार्यक्रम समाज संवादमा म रोजन राईको राजनीतिक आर्थिक अनि सामाजिक विषयवस्तुमाथिको विश्लेषणसँगै समसामयिक अनि आम जनसरकारको विषयमा केन्द्रित रहेर हामी समाज संवादमा कुराकानी गर्नेछौँ। आजको समाज संवादमा हामी नेकपा भित्रको आन्तरिक शक्ति सङ्घर्ष र भर्खरै प्रधानमन्त्रीद्वारा ल्याइएको सरकारद्वारा ल्याइएको विधेयक र त्यसमा उत्पन्न विवाद अनि समग्र राजनीतिको सन्दर्भमा कुराकानी गर्नेछौँ। जसको लागि आजको हाम्रा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका एकजना प्रभावशाली नेता एवं नेकपाका संसदीय दलका प्रमुख सचेतक देव गुरुङ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुङजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद हजुर। अब यो थुप्रै विषयहरू छन् यहाँसँग कुराकानी गर्नुपर्ने, तर अहिले अब विशेष गरी तत्कालीन अवस्थामा रहेको जुन किसिमले राजनीतिक एउटा उत्तर चढावको रूपमा देखा परिरहेछ, राजनीतिक बसको रूपमा देखि परेको छ, भर्खरै आएको यो चाहिँ जुन विधेयक सरकारद्वारा आयो, यो विधेयकले नेपाली राजनीतिमा एक किसिमको तरङ्ग पनि पैदा गर्यो, विवाद पनि सिर्जना गर्यो। यो विधेयक चाहिँ ल्याइनु र नल्याइनुमा यहाँहरूको पार्टीगत धारणा या यहाँ एउटा चाहिँ प्रमुख सचेतकको हिसाबले यसलाई कसरी हेर्नुहुन्छ? विधेयक भन्दा पनि अध्यादेश हो, सरकारले जारी गरेको अध्यादेश हो। सामान्यतया अब सदन नचलेको बेलामा कुनै पनि अर्जेन्ट विषयहरू पर्यो भने र त्यस सम्बन्धी प्रचलित कानुनले व्यवस्था नगरेका विषय पर्यो भने र त्यस्तो विषयमा निरपेक्ष रूपले अध्यादेश ल्याउनै पाउँदैन भन्ने चाहिँ हुँदैन। अध्यादेश ल्याउन पाउने सुविधा त्यो सरकारलाई छ, तर यतिखेर जुन अध्यादेश लिएर आएको छ विषयगत हिसाबले पहिलो कुरा कुनै अर्जेन्ट विषय होइन। यो चाहिँ यो करिब 2-3 वर्षदेखि रिक्त रहेको संवैधानिक अङ्गहरूको चाहिँ पदपूर्ति गर्नुपर्ने, अहिले 8-10 दिनमै सबै सक्नुपर्ने खालको चाहिँ कुनै अर्जेन्टको विषय होइन यो चाहिँ। त्यस कारण विषयवस्तुको हिसाबले पनि यो आकर्षित हुँदैन, अध्यादेश ल्याउने विषयसँग तारतम्य मिल्दैन यो चाहिँ। दोस्रो कुरा, यो अध्यादेश चाहिँ तपाईँको गत वैशाखमा लिएर आएको हो र त्यो बेलामा संविधान विपरीत भयो भनेर चाहिँ खारिज भएको अवस्था हो। अब त्यो बेलामा संविधान विपरीत भयो भनेर खारिज हुने, अहिले चाहिँ कसरी संविधान संशोधन हुन सक्छ? त्यस कारणले गर्दाखेरि त्यो बेला चाहिँ तपाईँको संविधान विपरीत भयो भनेर फिर्ता गरिएको अध्यादेश अहिले ल्याउने कुराको जस्टिफाई हुन सक्दैन चाहिँ। तेस्रो कुरा चाहिँ तपाईँको संवैधानिक परिषद भनेर भनेको राज्यका विभिन्न अङ्गका प्रमुखहरू रहेर आपसी सहमतिको आधारमा चाहिँ संवैधानिक अङ्गहरूको नियुक्ति गर्नुपर्छ, सिफारिस गर्नुपर्छ भनेर चाहिँ संवैधानिक परिषदको संरचना निर्माण गरेको हो। राज्यका प्रमुखहरूको बिचमा चाहिँ तपाईँको संवैधानिक अङ्ग प्रमुखहरूको बिचमा आपसी सहमतिको आधारमा गरिने भनेर बनाइएको जो संवैधानिक परिषद हो, त्यो परिषद कुनै अल्पमत र बहुमत गरेर चाहिँ निर्णय गर्ने खालको चाहिँ स्पिरिट त्यस्तो देखिँदैन चाहिँ, संविधानले त्यस्तो परिकल्पना गरेको देखिँदैन चाहिँ। त्यसो भएको हुनाले संविधानले सहमतीय प्रणालीबाट लानुपर्छ भनेर भनिरहेको अवस्था छ, तर अब अध्यादेशमा तपाईँको अब अध्यादेशमा तपाईँ अल्पमत र बहुमतको प्रणालीबाट जो ल्याइएको छ संविधानको मूल भावना र मर्मभन्दा विपरीत भयो चाहिँ। होइन, संविधानले 6 सिटको परिकल्पना गरेका छ, 6 अल्पमत र बहुमत भन्ने त हुँदैन त चाहिँ। होइन, त्यस कारणले गर्दाखेरि संविधानले अल्पमत र बहुमतको परिकल्पना नगरेको अवस्थामा अल्पमत र बहुमतको प्रणालीबाट जानुपर्छ भनेर जो अध्यादेश ल्याइएको छ त्यो संविधानको मूलभूत स्पिरिटभन्दा विपरीत भयो चाहिँ। त्यसो भएको हुनाले यो संविधान सम्मत छैन, संविधान अनुकूल छैन। चौथो कुरा के पनि हो त भन्दाखेरि अब हिउँदे अधिवेशन बोलाउने बेला भइसक्यो, हिउँदे अधिवेशन बोलाउनु पर्ने बेलामा हिउँदे अधिवेशनतर्फ नलागिकन चाहिँ अध्यादेश ल्याउनेतर्फ र अध्यादेश मार्फत चाहिँ शासन गर्ने खालको जुन चाहिँ सोच चिन्तन प्रवृत्ति बढिरहेको छ, यो लोकतान्त्रिक विधि होइन, यो संविधान सम्मत सोच होइन। त्यस कारणले गर्दाखेरि यो संविधान विपरीत खालको चिन्तन संस्कार संस्कृति हो र यो चाहिँ तपाईँको संविधानलाई निषेध गर्न खोज्ने, संविधानलाई निलम्बन गर्न खोज्ने, संविधानलाई उल्लङ्घन गर्न खोज्ने खालको प्रवृत्ति हो। त्यसो भएको हुनाले यो स्वीकार्य हुँदैन भनेर चाहिँ पार्टीले यसलाई खारिज गर्नुपर्छ भनेर निर्णय गरेको हो। तर यो तपाईँहरूले यसो भनिराख्नु भएको छ, पार्टीका एकतर्फ नेताहरूले पनि यी कुराहरू जुन कुरा यहाँले राख्नुभयो त्यही कुरामा मत बहुमत जस्तो देखिन्छ पार्टीभित्र, बहुमत होइन, सर्वसम्मत रूपले निर्णय गरेर चाहिँ तपाईँको चाहिँ
यो खारिज गर्ने भनेर भनेको कसैले फरक मत चाहिँ राख्नु भएको थियो तर पनि प्रधानमन्त्रीले अझै पनि अनेकन प्रयासहरू चाहिँ फेरि त्यसैतिर त्यो त उहाँको कुरा पर्यो चाहिँ पार्टीले सर्वसम्मत रूपले कुनै फरक मत बिना सर्वसम्मत रूपले निर्णय गरेको विषय हो उहाँले लागू गर्नुहुन्न भने उहाँको कुरा पर्यो त्यो पार्टीसँग रिलेटेड विषय भन्दा पनि उहाँसँग रिलेटेड विषय पर्यो अब यो जुन किसिमको अहिले देखिएको यो मात्रै कुरामा प्रधानमन्त्री र पार्टीको फरक मत होइन यहाँहरूसँग निरन्तर पार्टी र प्रधानमन्त्री बिच केही न केही तारतम्यता नमिलिरहेको भन्ने चाहिँ पार्टीभित्र पनि सुनिन्छ बाहिरबाट हेर्दा पनि त्यस्तो देखिन्छ खासमा प्रधानमन्त्री नेकपाकै एकजना अध्यक्ष पनि हुनुहुन्छ पार्टीको स्पिरिट अनुसार हिँड्न नसकेको हो कि पार्टीले बढी चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्नु खोज्दाखेरि यो द्वन्द्व जस्तो देखिएको हो के हो खास अब यो त घटनाक्रमले जगजाहिर छ कि उहाँ आफैले भनिरहनु भएको छ पार्टीको निर्णयहरू राज्यका अङ्गहरूमा लागु हुँदैन होइन राज्यका अङ्गहरूमा कार्यान्वयन हुँदैन र राज्यका अङ्गहरू पार्टीबाट स्वायत्त हुन्छन् होइन पार्टीबाट एक प्रकारले स्वतन्त्र हुन्छ भनेर भनिरहनु भएको छ र चाहिँ उहाँले पार्टीका निर्णयहरू कार्यान्वयन गर्नका लागि नै उहाँले थ्योरिटिकली रूपले नै उहाँले मानिरहनु भएको छैन त्यस कारणले गर्दाखेरि चाहिँ अब पार्टीले गरेका निर्णयहरू नै राज्यका अङ्गहरूमा कार्यान्वयन गर्ने कुरामै सैद्धान्तिक रूपले नमानिरहेको अवस्थामा पार्टीले हस्तक्षेप गर्यो भन्ने कुरा त कुनै तर्कसङ्गत त मिल्दैन कुनै मिल्दैन चाहिँ त्यो त्यस कारणले गर्दाखेरि चाहिँ सैद्धान्तिक रूपले नै पार्टीबाट तपाईँको राज्य र पार्टीको बिचमा अलग थलग ढङ्गले बुझ्ने प्रकारको चाहिँ जुन सोचाइ छ होइन अब र अन्तर सम्बन्ध नराख्ने ढङ्गले जसरी सोचिरहेको छ यो चाहिँ सोचाइ चाहिँ तपाईँको अहिलेको संविधान अनुसार पनि मेल खाँदैन किन अहिलेको संविधानले मल्टिपार्टी डेमोक्रेसी भनेर भन्छ मल्टिपार्टी डेमोक्रेसी भनेर भन्छ निर्वाचनमा दलको हिसाबले सहभागी हुनुको साथै राज्यको नीति निर्माणमा जुन जुन दलले मेजोरिटी प्राप्त गरेको छ उसले राज्यको नीति निर्माणको सन्दर्भमा पार्टीका नीतिहरू पार्टीका विचारहरू स्वतः प्रभावित हुन्छन् मल्टिपार्टी डेमोक्रेसीको तात्पर्य चाहिँ पार्टीका विचारहरू नीतिहरूलाई अङ्गीकार गर्नुपर्छ राज्यले अङ्गीकार गर्ने सिस्टममा जानुपर्छ भनेर चाहिँ भनेको अवस्था हो त्यस कारणले गर्दाखेरि अब सिस्टमको हिसाबले कि त पार्टीले भनेको कुरा अङ्गीकार गर्नुपर्ने हुन्छ कि त चाहिँ विगत कालमा रात्रात्मक कालमा राजाले भनेको कुरा अङ्गीकार गर्थे राजतन्त्र त होइन गणतन्त्र हो चाहिँ गणतन्त्रको चाहिँ रूप चाहिँ ठोस रूप के हो त भन्दाखेरि पार्टी सिस्टम हो मल्टिपार्टी डेमोक्रेसी हो भनेर भनेको चाहिँ छ त्यसैले पार्टीले गरेका निर्णयहरू नै कार्यान्वयन हुँदैन कार्यान्वयन गर्न मिल्दैन भन्ने प्रकारको चाहिँ जुन चिन्तन सोच छ त्यो चिन्तन सोच भनेर भनेको चाहिँ मल्टिपार्टी डेमोक्रेसी भन्दा अथवा संवैधानिक मूल्य मान्यता भन्दा प्रतिकूलको विचार हो यो चाहिँ अब संविधानको मर्म भन्दा संविधानको भावना संविधानको लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता भन्दा प्रतिकूल खालको भावना भएको हुनाले चाहिँ यो संविधान र अहिलेको सरकार सँगसँगै जान सक्छै सक्दैन भन्ने कुरा गम्भीर रूपले प्रश्न उठिरहेको चाहिँ छ सरकारले संविधानको रक्षा गर्नुपर्ने सरकारले संविधानको कार्यान्वयन गर्नुपर्ने संविधानको आधारभूत मूलभूत मान्यताहरू नै को सोच र मान्यता र सरकारको सोचको बिचमा नै काफी हदसम्म फरक परिसक्यो अन्तर्विरोध पैदा भइसक्यो त्यस कारणले यो रूपले अन्तर्विरोध पैदा भएको अवस्थामा यो सरकार रहँदासम्म यो संविधान रक्षा हुन्छै हुँदैन संविधान कार्यान्वयन हुन्छै हुँदैन रक्षा हुन्छै हुँदैन भन्ने प्रश्न गम्भीर रूपले उठिरहेको छ अथवा यो सरकार र यो संविधान ससाथै जान सक्छ सक्दैन सरकार रोज्ने हो भने संविधान निषेध गर्नुपर्ने स्थिति आउँछ संविधान रोज्ने हो भने सरकार निषेध गर्नुपर्ने स्थिति आउँछ यो टाइपको चाहिँ स्थिति पैदा हुँदै गइरहेको छ त्यसो भएको हुनाले चाहिँ हाम्रो आग्रह के हो त भन्दाखेरि चाहिँ तपाईँको संविधानले जुन परिकल्पना गरेको छ त्यही परिकल्पना गरेको मूल्य मान्यतालाई राज्यले फलो गर्नुपर्छ सरकारले फलो गर्नुपर्छ सरकारले त्यसलाई कार्यान्वयन गर्नुको विकल्प छैन त्यसलाई कार्यान्वयन गर्नु विकल्प नरहेको स्थितिमा मल्टिपार्टी डेमोक्रेसीको मान्यता अनुसार पार्टीले चाहिँ तपाईँको चाहिँ केही नीति निर्देशन अनुसार हुनुपर्छ पार्टीको आधारमा चुनाव भएको हो र पार्टीका प्रतिनिधिहरूको आधारमा निर्वाचित भएको हो र निर्वाचन पश्चात सरकार गठन पार्टीको निर्णयअनुसार भएको हो चाहिँ पार्टीको नीति निर्देशनअनुसार सरकार गठन भएको चाहिँ हो चाहिँ पार्टी मेम्बरहरूको सन्दर्भमा त फर्स्ट अफ अल पार्टीको प्रश्न मेजर कुरा हो कुरा भयो व्याख्या चाहिँ तपाईँहरूले गर्ने कुरा भयो तर यो कुरा मान्ने नमान्ने कुरा त्यही त नमानेको नमानेकै कारणले त्यत्रो बहस चलिरहेको छ त अहिलेको डेमोक्रेटिक सिस्टमलाई फलो गर्ने कि नगर्ने भन्ने क्वेसनबाट बहस चलिरहेको चाहिँ छ अहिलेको डेमोक्रेसीलाई फलो गर्ने कि नगर्ने अहिलेको डेमोक्रेसीलाई कार्यान्वयन गर्ने कि नगर्ने चाहिँ होइन
अब अहिलेको डेमोक्रेसीलाई कार्यान्वयन नगर्ने, अहिलेको डेमोक्रेसीलाई फलो नगर्ने हो भनेदेखि त चाहिँ तपाईँको चाहिँ यो के अरे यो संविधानअनुसार जो सरकार गठन भएको छ, संविधानअनुसार निर्वाचन भएको छ, संविधानअनुसार संसद बनेको छ, सरकार बनेको चाहिँ छ, यही सरकारले यो संविधानको रक्षा नगर्ने, कार्यान्वयन नगर्ने भइसकेपछि सरकारको बारेमा के हुने, कसो हुने भन्ने क्वेसन त उठ्यो त। त्यसो भएको हुनाले कि त संविधानअनुसार जान्छु भनेर भन्नु पऱ्यो, कमिटमेन्ट गर्नु पऱ्यो, त्यो अनुसार कार्यान्वयन गर्नु पऱ्यो। होइन भनेदेखि त संविधानअनुसार जान तयारी भएन भनेदेखि त सरकारको सोच र दृष्टिकोणले त संविधान रक्षा गर्ने कुरा त आएन, संविधान कार्यान्वयन गर्ने कुरो त आएन, संविधानको भायोलेसन गर्ने प्रक्रिया त तीव्र गतिमा बढिरहेको चाहिँ छ। हुँदाहुँदा संविधानको के अरे तपाईँको नेपालको नामै परिवर्तन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नामै हटाइसके चाहिँ होइन, सङ्घीय प्रणालीमा गइसकेको मुलुक चाहिँ तपाईँको यो चाहिँ प्रदेशहरू त तपाईँको चाहिँ यो चाहिँ प्रशासनिक एकाइ हो भनेर घोषणा गरिसकेको चाहिँ, समानुपाती समावेशीको मोडेल अङ्गीकार गरेको छ राज्यले, समानुपाती समावेशीको त के अर्थै छैन, मतलबै छैन होइन, धर्मनिरपेक्ष राज्यको परिक्रमा गरेको छ राज्यले चाहिँ संविधानले, तर अब हिन्दू राष्ट्रको प्रश्नहरू उठिरहेको चाहिँ छ, राम मन्दिरका प्रश्नहरू उठिरहेका चाहिँ छन्। यी सबै कुराले के देखाइरहेको छ त भन्दाखेरि अहिलेको चाहिँ मुलुकको परिवर्तन पश्चात स्थापित भएको प्रणाली भनेको गणतन्त्र हो, धर्मनिरपेक्ष हो, सङ्घीयता हो, समानुपाती समावेशी हो, मूलभूत यिनै कुराहरू चाहिँ हुन् होइन। यी मूलभूत मान्यताहरूलाई चाहिँ होइन, दलीय मान्यता, दलीय डेमोक्रेसीको मान्यता लगायतका यी मूलभूत जो मान्यताहरू छन् यी मान्यताहरूलाई नै फलो गर्न चाहिँ तयारी देखिरहेको देखिँदैन चाहिँ होइन। त्यसो भएको हुनाले अहिले चलेको बहस नै के हो त भन्दाखेरि यी डेमोक्रेटिक नर्म्सहरूलाई फलो गरेर जाने हो कि या चाहिँ त त्यसभन्दा विपरीत ढङ्गले जाने हो, क्वेसनै त्यही हो, अहिले छलफल चलिरहेको विषय नै त्यही हो चाहिँ। छोटोमा जस्तै अब यहाँले व्याख्या गरेको कुराहरू राजनीति बुझ्नेले चाहिँ बुझि नै सके, तर पनि सामान्य नागरिकहरूले बुझ्ने भाषामा भन्दाखेरि अहिलेको सरकार चाहिँ लोकतान्त्रिक विधिबाट चल्न अलिक मानिरहेको छैन भनेर सिधा भन्दाखेरि यहाँको भनाइलाई फरक हिसाबले बुझेको हुन्छ कि होइन? त्यही लोकतान्त्रिक विधि मूल्य मान्यतालाई फलो गर्न तयारी भइरहेको छैन, समस्या त्यही हो, परेको त्यही मुद्दा नै त्यही हो। अब मुलुकमा राज्यमा स्थापित भएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान स्थापित भएको चाहिँ छ, तर व्यवहारमा त्यो कार्यान्वयन गर्न त्यसलाई फलो गर्न तयारी भइरहेको छैन, परेको समस्या त्यही हो चाहिँ। अब म अलिकति एउटा प्रसङ्ग कोट्याउन चाहन्छु, जस्तै अहिले यहाँ नेकपाको प्रमुख सचेतक हुनुहुन्छ, प्रधानमन्त्रीले यहाँसँग केही असन्तुष्टि जनाउँदै आफ्नो पदबाट राजीनामा दिनुपर्छ भन्ने जस्तो कुरा गरिरहेछ। अर्कोतिर प्रश्न उठिरहेछ, प्रधानमन्त्री हरेक पटक आफूले गरेको निर्णयहरूबाट पछाडि सर्नुपर्ने या त्यसको पुनर्विचार हुनुपर्ने आलोचना हुने कारणले प्रधानमन्त्रीकै पदमाथि पनि प्रश्नचिह्न उठिरहेको छ र केही पार्टीगत व्यवस्थापनको कुराहरूले गर्दाखेरि एउटा पद छोड्नुपर्ने भन्ने कुरा छ। यतिखेर देव गुरुङले कि प्रधानमन्त्रीले चाहिँ पार्टीको पद जुन चाहिँ प्रधानमन्त्री र प्रमुख सचेतक मध्ये त्याग्नुपर्ने आवश्यकता चाहिँ कहाँनिर देख्नुहुन्छ यहाँले? अब यो सङ्गठन विषयको जिम्मेवारी बाँडफाँड भनेर भनेको पार्टीको निर्णयअनुसार, पार्टीको मूल्य मान्यताअनुसार कार्य विभाजन गर्ने हो, पार्टीको मान्यताअनुसार कार्य विभाजन गरेर जिम्मेवारी लिने कुरा हो, पार्टीले जहाँ खटाउँछ त्यहीँ जिम्मेवारी लिने कुरा हो। पार्टीले फेरबदल गर्न चाह्यो भने कुनै पनि समयमा फेरबदल गर्न सक्छ, त्यसैले यो कुनै व्यक्ति लेनदेनको मामला होइन, होइन कुनै कसैले दिने कसैले लिने खालको मामला होइन, यो भनेको चाहिँ तपाईँको पार्टीको पद्धति अनुसार, पार्टीको प्रणाली अनुसार कार्य जिम्मेवारीको कुरा हो, कार्य जिम्मेवारी बाँडफाँडको कुरा हो, कार्य जिम्मेवारी बाँडफाँडमा जो जहाँ पनि पर्न सक्छ। संसदीय दलको नेताले प्रमुख सचेतक छान्ने, उपनेता छान्ने अधिकार त रहन्छ होइन? त्यो त विधिको हिसाबले, प्रक्रियाको हिसाबले, संसदमा गइसकेपछि प्रक्रियाको हिसाबले हो। फर्स्ट अफ अल त पार्टीमा त तपाईँको चाहिँ कसलाई प्रधानमन्त्री बनाउने, कसलाई मन्त्री बनाउने, कसलाई सांसद बनाउने, कसलाई सांसद नबनाउने, कसलाई कुन संसदको कुन पदमा लैजाने भन्ने कुरा त पहिलो कुरा त पार्टीको कन्सेप्ट हो नि, पार्टीको अवधारणा हो नि होइन। पार्टीले त्यो खालको अवधारणा लिएको, त्यो खालको नीतिगत निर्णय लिएको अवस्थामा त्यसमा टेकेर चाहिँ विधिमा गर्ने कुरा हो। विधिमा त क्याबिनेटभित्र बसेर थुप्रै निर्णयहरू गर्नु पर्ला, संसदभित्र बसेर थुप्रै निर्णयहरू गर्नु पर्ला होइन, राज्यको विधि प्रणाली अनुसार गर्नु पर्ला चाहिँ। राज्यको विधि प्रणाली अनुसार गर्ने कुराको चाहिँ पूर्वाधार के हो त, मल्टिपार्टी डेमोक्रेसी भएको हुनाले पार्टीको नीतिगत निर्णय हुनु पऱ्यो। पार्टीको नीतिगत निर्णय बिना कसैलाई टक्रक्क टिपेर लगाएर मन्त्री बनाउने कुरा चाहिँ, व्यवस्था चाहिँ सम्भव हुन्छ यो सिस्टममा? पार्टीको निर्णय बिना चाहिँ कसैलाई सांसद बनाउने कुरा सम्भव हुनसक्छ? त्यो त भइरहेको छ होइन, पार्टीको निर्णय बिना, पार्टीको निर्णय बिना चाहिँ कसैलाई केही चाहिँ टक्रक्क चाहिँ टिपेर लगाएर बनाउने कुरा हुनसक्छ होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो त तपाईँको पार्टी डेमोक्रेसी भनेर भन्नुको तात्पर्य
पोलिसीगत विषयहरुको बारेमा पार्टीले निर्णय गर्ने विषय हो चाहिँ हैन पोलिसीगत रूप र विधिगत रूपमा दुईटा फरक विषय हुन्छ नीतिगत प्रश्न र विधिगत प्रश्न विधिगत प्रश्नको हिसाबले संसद अथवा राज्यका संरचनाहरु जे छन् राज्यका विधि विधान जे छन् त्यो अनुसार हुने हो चाहिँ त्यो भन्दा अगाडि नीतिगत पाटोको बारेमा के हो त पार्टीले टुङ्गो लगाउने विषय हो चाहिँ त्यस कारणले गर्दाखेरि पार्टीले नीतिगत रूपले पार्टीले नटुङ्ग्याइकन चाहिँ तपाईँको विधिको हिसाबले मात्रै खोजेर त पुग्दैन त होइन यो दुईवटा कुरा त मल्टी पार्टी भन्नुको तात्पर्य नै पार्टीको डिसिजन र पार्टीको पोलिसी र राज्यको विधिको बिचको चाहिँ तारतम्य मिलाएर चल्ने सिस्टम नै हो त चाहिँ मल्टी पार्टी डेमोक्रेसी भनेको विधि आफ्नो ढङ्गले चल्ने पनि होइन पार्टी आफ्नो ढङ्गले चल्ने पनि होइन चाहिँ दुईटै कुराको चाहिँ फ्युजन हुन्छ दुईटै कुराको मिलान हुन्छ त्यही आधारमा नै चल्ने होइन राज्य रहनु गर्ने त त्यो हो चाहिँ विचार र तपाईँको गतिविधिको बिचमा त तारतम्य हुनु पऱ्यो नि विचार बिनाको चाहिँ आफ्नै ढङ्गले चाहिँ तपाईँको हातखुट्टा चल्ने कुरा कहीँ हुन्छ कसैको चाहिँ चिन्तनगत सोच बिना चाहिँ हातखुट्टा आफ्नै ढङ्गले चल्छ चल्दैन नि चाहिँ हातखुट्टा एकातर्फ विचार चाहिँ टाउको अर्कोतर्फ भन्ने कुरा कहीँ हुन्छ र त्यस्तो त हुँदैन नि त्यसले मल्टी पार्टी डेमोक्रेसीको तात्पर्य के हो त भन्दाखेरि चाहिँ के अरे विचारको तहमा पार्टीको कुरा होइन र तपाईँको अरू गतिविधिहरू अरू प्रक्रियाहरूको सन्दर्भमा चाहिँ अरू अङ्ग प्रत्यङ्गहरू भनेर भनेको राज्यको अरू विधि प्रक्रियाहरू अङ्गहरू चाहिँ अरू संरचनाहरू हो चाहिँ होइन त्यस कारण यसको त एक आपसमा तादम्य हुन्छ नि अन्तर सम्बन्धित हुन्छ नि र त्यसले चाहिँ एउटा पूर्ण आकारको मान्छे बन्छ भने जस्तै चाहिँ अहिलेको डेमोक्रेटिक सिस्टमको राज्यको चाहिँ प्रश्न भनेर भनेको आइडियोलोजी र विचार र तपाईँको विधिको बिचको चाहिँ तारतम्य मिलाएर लानुपर्छ भन्ने कुरा होइन विगत कालको विचारक को थियो त राजा थियो चाहिँ विचारक राजा थियो चाहिँ होइन तपाईँको कार्यान्वयन गर्ने क्रममा प्रक्रिया र विधिको हिसाबले राज्यका विधि संरचनाहरू त थिए त त्यो बेला पनि कानुन थिए संविधान थिए नियमहरू थिए सबै कुरा थियो त होइन त त्यसलाई ह्यान्डलिङ गर्ने विचार कसको थियो त राजाको थियो चाहिँ अहिले चाहिँ तपाईँको राजाको ठाउँमा के हो त भन्दाखेरि गणतन्त्र स्थापना भइसकेपछि जनताको चाहिँ अधिकारको कुरा हुनु पऱ्यो भन्ने कुरा भयो जनताको अधिकारको कुरा कहाँबाट रिफ्लेक्ट गर्ने हो त जनताको विचार कहाँबाट रिफ्लेक्ट गर्ने हो त भन्दाखेरि मल्टी पार्टी सिस्टमबाट गर्ने भनेर पार्टी सिस्टमबाट गर्ने भनेर भनेको अवस्था हो त्यस कारणले गर्दाखेरि पार्टी सिस्टम भनेको विचारको कुरा हो नीतिको कुरा हो अवधारणाको कुरा हो त्यही अवधारणामा टिकेर तपाईँको चाहिँ अरू शरीरका अङ्गहरू चले जस्तै गरिकन चल्ने हो चाहिँ तर अब जसरी प्रधानमन्त्री चाहिँ छानिने क्रम भयो त्यो पनि यहाँहरूले भनेकै विधि अनुसार नै छानिएको मान्छे प्रधानमन्त्री बनाउने कुरा त बक्कायदाले पार्टीले निर्णय गरेको विषय हो नि पार्टीले निर्णय नगरिकन त त्यतिकै बनेको त छैन त सांसद बन्नु पऱ्यो पहिलो कुरा प्रतिनिधि सभाको सदस्य बन्नु पऱ्यो प्रतिनिधि सभाको सदस्य पहिलो क्राइटेरिया हो प्रतिनिधि सभामा ककला पठाउने भनेको र उम्मेदवार बनाएर टिकट दिएर या समानुपाती ढङ्गले चाहिँ पठाउने पार्टीको कुरा हो अनि त्यहाँ पठाइसकेका पात्रहरूमध्येमा कला बनाउने भनेको र पार्टीको कुरा हो चाहिँ तर तपाईँहरूको भावना अब पार्टीको सिङ्गो भावना बोक्नु पनि सकेन केही नेताहरूको अझ विशेष गरी भावना बोक्न सकेन प्रधानमन्त्रीले अब प्रधानमन्त्रीको बारेमा जस्तै जस्तै प्रधानमन्त्रीले तपाईँको व्यक्तिको भावना बोक्नुपर्छ भनेर आशा अपेक्षा गरेको विषय होइन पार्टीको पनि बोकेन भने पार्टीको संस्थागत अवधारणा जे बन्छ संस्थागत नीति निर्णयहरू जे हुन्छन् त्यो कुरालाई क्यारी गर्नुपर्छ त्यो हरेक कम्युनिस्ट कार्यकर्ताको सदस्यको दायित्व र कर्तव्य हो जबसम्म कम्युनिस्ट पार्टीमा रहिरहन्छ जबसम्म कम्युनिस्ट पार्टीमा रहिरहन्छ जबसम्म कम्युनिस्ट भनेर भनिरहन्छ तबसम्म कम्युनिस्ट पार्टीले गरेका नीति निर्देशनहरूलाई चाहिँ फलो गर्ने दायित्व र जिम्मेवारी हुन्छ होइन कि त पार्टी सदस्य नै छैन भनेर भन्नु पर्यो कम्युनिस्ट पार्टीमै रहँदैन भनेर भन्नु पर्यो जस्तै यहाँहरूले पार्टीको भावना अनुसार पार्टीको योजना अनुसार विचार अनुसार सरकार चलेन भनेपछि पार्टीको प्रधानमन्त्री पदबाट चाहिँ केपी ओलीले राजीनामा दिनुपर्ने बुझिन्छ सामान्य हिसाबले तर यहाँहरूको माग कहिलेकाहीँ के हुन्छ भने सचिवालयको बैठकहरूमा सुन्दा प्रस्तावित हुँदाखेरि दुईवटामध्ये एक एउटा पद छोड्नुपर्छ भन्ने यसले त यहाँहरूले भनिरहेको खास मार्मिक कुरा या चाहिँ भन्नु खोजेको मूल कुरालाई त समात्दैन होइन यो त यस्तो हो कमिटीभित्र कसलाई के जिम्मेवारी दिने कसलाई राजीनामा माग्ने कसलाई राजीनामा नमाग्ने अथवा कमिटीभित्र कसलाई के जिम्मेवारी दिने नदिने भन्ने कुरा कमिटीको निर्णयको स्वायत्तताको कुरा हो स्वतन्त्रताको कुरा होइन अब बहसको विषय के हो त भन्दाखेरि चाहिँ तपाईँको विचारधाराको हिसाबले लाइनको हिसाबले कुन ट्र्याकमा जाने कुन लाइनमा जाने कुन भिजन अनुसार जाने भन्ने कुरा बहसको विषय हो
त्यो बहसको क्रममा चाहिँ तपाईँको कार्यान्वयन कमिटी भित्र कार्यान्वयनमा जाँदाखेरि चाहिँ तपाईँको संगठन रूपले यो विचार बोकेको मान्छेले कुन जिम्मा लिने चाहिँ कुन ढङ्गले अगाडि बढ्ने होइन किन सर्टेन कन्डिसन त हुन्छ चाहिँ विचारले काम गरिरहेको हुन्छ मान्छे त विचारको घोडा हो चाहिँ विचारले काम गरिरहेको हुन्छ विचार सही विचार लिएको छ कि सही ढङ्गले विचार लिन सकेका छैन के विचार लिएको छ भन्ने कुरा त छलफलको क्रममा प्रकट हुने कुरा हो चाहिँ बहस छलफल क्रिया अन्तर्क्रियाको क्रममा चाहिँ त्यो उजागर हुँदै जाने कुरा हो त्यही आधारमा अन्तर्क्रिया हुँदै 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 गएर चाहिँ विचारमा चाहिँ एउटा एकरूपता पैदा भयो विचारमा रूपान्तरित भयो नयाँ उचाइमा रूपान्तरित भयो नयाँ उचाइमा एकताबद्ध पैदा भयो भने पार्टीमा गति पैदा हुन्छ त्यही अनुसार कार्य विभाजन हुँदै जान्छ चाहिँ होइन जिम्मेवारीहरू बाँडफाँड हुँदै जान्छ चाहिँ त्यस कारणले गर्दाखेरि प्रश्न के हो त भने विचारधाराकै सङ्घर्षको प्रश्न हो राजनीतिक वैचारिक प्रश्नहरूकै बहस र सङ्घर्षको प्रश्न हो चाहिँ त्यसो भएको हुनाले यो कुनै पदको लेनदेनको विषय पनि होइन कुनै पदको चाहिँ लेनदेन के अरे बार्गेनिङको विषय पनि होइन यो चाहिँ होइन यो भागभन्डाको विषय पनि होइन त्यस कारणले विचारमा चाहिँ तपाईँको चाहिँ बहस गर्न नसक्ने मान्छेहरूले विचारको बहसमा पराजित भइसकेपछि चाहिँ अनि चाहिँ भाग्ने तरिका के अपनाउँछ त भन्दाखेरि चाहिँ तपाईँको पदीय झगडा हो भनेर भाग्न खोज्छ चाहिँ पदीय लेनदेन हो भनेर भाग्न खोज्छ चाहिँ त्यो त भगौडा तरिका हो नि विचारको सङ्घर्षलाई चाहिँ मतलब तपाईँको चाहिँ निषेध गरेर चाहिँ विचारको सङ्घर्षबाट पराजित भइसकेपछि होइन अनि चाहिँ पदीय प्रश्नलाई व्यक्तिगत प्रश्नलाई व्यक्तिगत लेनदेनको मामला बनाएर व्यक्तिगत इच्छा आकाङ्क्षाको मामला बनाएर चाहिँ तपाईँ व्यक्तिगत मामला बनाएर लैजाने जो तरिका हो त्यो भनेको विचारधाराको क्षेत्रमा चल्ने बहसबाट पराजित भइसकेपछि भाग्ने तरिका हो। तर भाग्नेहरूको एउटा कुरा भयो होला तर यहाँहरूकै नेताहरूले पनि सचिवालय बैठकहरूमा दुईवटा मध्ये एउटा चाहिँ पद छाड्दाखेरि कुराकानी मिल्छ भन्नु त उहाँलाई त्यो अप्सन दिनु उहाँलाई त्यो छान्ने किसिमको चोइस दिनु भनेको त पार्टी कमिटीभित्र छलफल चल्ने क्रममा सङ्गठन रूपले छलफल चल्ने क्रममा कार्य विभाजनको क्रममा उठ्न सक्छ कसैले त्यो तर्क उठ्न सक्छ होइन निरपेक्ष रूपले त्यो तर्कै उठ्न सक्दैन निरपेक्ष रूपले तर्क उठ्नै सक्दैन निरपेक्ष रूपले तर्क उठ्नै सक्दैन भन्ने कुरा होइन प्रधानमन्त्रीले सरकार राम्रोसँग चलाउन सकेन त्यस कारणले आम मान्छेहरूको प्रश्न सिङ्गो नेकपामाथि पनि आयो भन्ने खालको यहाँको बुझाइ हो त्यो टिप्पणी त्यस कारणले उहाँले चाहिँ नि पार्टी अध्यक्ष छोड्छु र प्रधानमन्त्री नै चलाउँछु भन्ने किसिमको सुविधा लिनुभयो भने त फेरि पनि सरकार असफल होला र सिङ्गो नेकपा असफलतिर जाला। त्यही भएको हुनाले मैले भनिरहेको विषय के हो त भन्दाखेरि पदीय प्रश्नहरूको बारेमा कमिटीभित्र छलफल चल्ने कुरा क्रममा कसैले कसैले तर्कहरू गर्नै सक्दैन भनेर भन्न सकिँदैन गर्न सक्छ होइन कसले कुन जिम्मेवारी लिँदा उपयुक्त हुन्छ भन्ने कुराहरू तर्क उठ्न सक्छ तर त्यो मेजर विषय होइन। मेजर विषय के हो त भन्दाखेरि चाहिँ मतलब कुन ट्र्याकमा जाने हो कुन लाइनमा जाने हो उदाहरणको लागि भन्नुहोस् तपाईँको पार्टीले चाहिँ तय गरेको लाइन भनेर भनेको के हो त नेपाल अर्ध सामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट गुज्र्दै आइरहेको अवस्थामा सामन्तवाद एक अर्थसम्म विस्थापित भएको छ च्यालेन्जको रूपमा चुनौतीको रूपमा रहेको चाहिँ तपाईँको एकाधिकार दलाल पुँजीवाद छ विदेशीहरूको प्रबुद्ध छ अथवा अर्को शब्दमा भन्यो भने अर्ध उपनिवेश छ नव उपनिवेशको रूपमा छ विदेशीहरूको हस्तक्षेपको प्रश्न चुनौतीको रूपमा रहेको छ त्यस कारणले गर्दाखेरि आत्मनिर्भर अर्थतन्त्र निर्माण गरेर औद्योगिक पुँजीको निर्माण गरेर चाहिँ राष्ट्रलाई आत्मनिर्भर बनाउनु पऱ्यो चाहिँ होइन र समाजवादी क्रान्तिको लागि पूर्वाधार तयार गर्नु पऱ्यो र विदेशीहरूको हस्तक्षेपको विरुद्धमा चाहिँ तपाईँको एकताबद्ध भएर अगाडि बढ्नु पऱ्यो भनेर चाहिँ पार्टीको कार्यदिशा त त्यो हो नि। त्यो अनुसार कार्यदिशा तय भएको अवस्थामा अहिले 2-3 वर्षको अवधिको यात्रा हेर्नुहोस् त यो यात्रा कतातिर गइरहेको छ त भन्दाखेरि यो दिशामा त जान सकेन यो दिशामा जान सकेन र परम्परागत रूपले नै एकाधिकार दलाल पुँजीवादकै संरक्षण गरेर बसिरहने खालको देखिएको चाहिँ छ भनेपछि त एकाधिकार दलाल पुँजीवादको संरक्षक बनेर रहने दिशा र राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्दै समाजवादतर्फ जाने दिशा भनेको त पूर्व र पश्चिम फर्केको दिशा हो नि। पूर्व र पश्चिम फर्केको दिशामा कुन दिशामा जाने हो भन्ने कुरा लाइन क्लियर हुनु पऱ्यो अनि न त्यो आधारमा जिम्मेवारी तय गर्ने कुरा आउँछ। दिशा चाहिँ तपाईँको चाहिँ हामी जान खोजिरहेका छौँ के अरे तपाईँ उत्तरतर्फ जान खोजिरहेका चाहिँ छौँ तर मान्छेको यात्रा चाहिँ तपाईँ दक्षिणतर्फ लागिरहेको छ भनेदेखि त दक्षिणतर्फ लागेर त उत्तरतर्फ त कहिले पनि पुग्दैन नि। यो सही दिशामा चाहिँ नेकपाको सचिवालय बैठकले गर्छ कि अब स्थायी समितिले यसलाई सही दिशा यो त बहस गर्ने कुरा हो बहस गर्ने छलफल गर्ने कुरा हो ट्र्याक चेन्ज गराउने कुरा हो चाहिँ दक्षिणतर्फ सोझेको दिशा उत्तरतर्फ फर्काउन सकि सकिँदैन चाहिँ क्वेसन त्यो हो चाहिँ जो उत्तरतर्फ फर्कन्छ त्यही आधारमा जिम्मेवारीहरू बाँडफाँड हुँदै जान्छ दक्षिणतर्फ फर्किएको चाहिँ यात्रा गरिरहेको मान्छेलाई उत्तरतर्फको बाटो लाग भनेर चाहिँ
तपाईको चाहिँ कन्भिन्स नभइकन प्रश्न नभइकन विचारमा प्रश्न नभइकन चाहिँ कहिले उत्तरतर्फ लाग्छ लाग्दै लाग्दैन नि त्यसकारणले पार्टी भित्र छलफल बहस अन्तर्क्रिया गर्दै गर्दै लएर दिशा बदल्नु पर्ने भएको छ दक्षिणको यात्रा तय भइरहेको लागिरहेको चाहिँ दिशालाई चेन्ज गरेर उत्तरतर्फ लाग्न तयारी हुन्छ कि हुँदैन हेर्ने कुरा त्यो हो जो तयारी हुन्छ उसले जिम्मेवारी लिनुपर्छ वैचारिक हिसाबले जसले त्यो अङ्गीकार गर्न तयारी हुन्छ वैचारिक बसबाट यहाँहरूले त्यो ठाउँमा पुर्याउन सक्छु भन्ने लाग्छ कि अलिक बल प्रयोग गर्न पर्ने पनि बल प्रयोगको प्रश्न होइन बल प्रयोगको प्रश्न होइन यो त विचारमा छलफल गर्ने कुरा हो स्वतन्त्र ढङ्गले चाहिँ तपाईँको चाहिँ विचारमा छलफल गरेर रूपान्तर गर्ने कुरा हो कन्भिन्स हुने नहुने कुरा त कन्भिन्स हुने नहुने कुरा त व्यक्तिको कुरा पर्यो विकासको गतिको नियम के हो त भन्दाखेरि स्वाभाविक ढङ्गले वर्ग सङ्घर्षको नियमअनुसार अन्तर सङ्घर्षको नियमअनुसार एकता सङ्घर्ष र रूपान्तरण विकासको गति त त्यही हो त्यो अनुसार रूपान्तरित हुन तयारी हुन्छ त्यही अनुसार मुलुकको नेतृत्व गर्न सक्ने अथवा पार्टीको नेतृत्व गर्न सक्ने त्यो दिशातर्फ अगाडि बढ्छ यदि रूपान्तरित हुन तयारी भएन भने आन्दोलनमा त कयौँ कचेराहरू त देखा पर्छ त फोहोर मैलाहरू त देखा पर्छ त उद्योगबाट सबै कुरा चाहिँ सगल चिज मात्रै पैदा हुन्छ उत्पादन हुन्छ भनेर त भन्न सकिँदैन फोहोर मैला पनि उत्पादन हुन्छ त उद्योगबाट त चाहिँ यो त एउटा अभियान हो नि कम्युनिस्ट आन्दोलन त एउटा अभियान हो कम्युनिस्ट आन्दोलनमा आएका चाहिँ व्यक्तिहरू पात्रहरू सबै असलै मात्रै भइहाल्छन् भनेर त भन्न सकिँदैन कतिपय कचेरा त निस्कन्छ त चाहिँ फोहोर मैला त निस्कन्छ त चाहिँ यो त साइन्टिफिक ल हो नि व्यवस्थित गर्दै गइन्छ यो त साइन्टिफिक ल हो नि चाहिँ त्यस कारणले साइन्टिफिक लले के भन्छ त भन्दाखेरि जो रूपान्तरित हुन्छ त्यो रूपान्तरित भएर नयाँ उचाइमा संश्लेषित भएर अगाडि बढ्छ जो रूपान्तरित हुन सक्दैन चाहिँ इतिहासको यो यात्रामा फ्याँकिन्छन् साइडमा किनारामा फ्याँकिन्छ यसको मैले धेरै कुराहरू गर्नु थियो तर हाम्रो समय पाबन्दीको कारणले अब हामीसँग समय पनि खास छैन मैले अन्तिम एउटा चाहिँ जोड्न खोजेको कुरा जस्तै अहिले भर्खरै सभामुखको बारेमा पनि अहिले सर्वोच्चमा केही आफ्नो गतिविधि या चाहिँ भनौँ आफ्नो प्रक्रिया सुरु भएको देखिन्छ यो चाहिँ एउटा व्यवस्थित राज्य सञ्चालनको प्रक्रियाको स्वाभाविक पाटोबाट यो कामहरू अहिले सुरुवात भयो भन्ने ठान्नुहुन्छ कि यसमा राजनीतिकरण भएको छ भन्ने हिसाबले कसरी यो राजनीतिकरण मात्रै होइन विदेशी साम्राज्यवादी शक्तिहरूको विदेशी शक्ति केन्द्रहरूको चलखेल नेपालमा राजनीतिक दलहरू बिचमा मिल्न नदिने नेपालको सार्वभौम अधिकारलाई कुण्ठित गर्ने नेपालका दलहरूको बिचमा टुक्रै टुक्रा पारेर विभाजन गर्ने खालको चाहिँ साम्राज्यवादी शक्तिहरूको षड्यन्त्रको उपज हो यो चाहिँ किन त भन्दाखेरि नेपालका राजनीतिक दलहरूको बिचमा सहमति गरेर चाहिँ तपाईँको चाहिँ विगतकालका द्वन्द्वकालीन मुद्दाहरू सबै फिर्ता गर्ने भनेर भनेको थियो सबै खारेज गर्ने भनेर भनेको थियो तर साम्राज्यवादी शक्ति केन्द्रको प्रभाव र घेराबन्दीले गर्दाखेरि चाहिँ अहिलेसम्म ती मुद्दाहरू खारेज भएका छैनन् ती मुद्दाहरू खारेज नभएर अहिले चाहिँ ती मुद्दाहरूलाई क्रियाशील गराएर चाहिँ मान्छेलाई गिरफ्तार गर्ने मुद्दा चलाउने चाहिँ गिरफ्तार गर्ने यो ढङ्गले जो लागिरहेको छ त्यो भनेको चाहिँ तपाईँको विदेशी शक्ति केन्द्रहरूको चलखेल र तपाईँको नेपालमा चाहिँ तपाईँको चाहिँ त्यसलाई शक्तिहरू मतलब दलहरू बिचमा मिल्न नदिने राजनीतिक शक्तिहरू बिचमा मिल्न नदिने टुटाउने र फुटाउने फुटाएर शासन गर भन्ने कुराको अभिव्यक्ति हो यो चाहिँ न्यायालयमा पनि त्यसको प्रभाव छ भन्दै अब न्यायालयमा चाहिँ राज्यका अङ्गहरूमा चाहिँ तपाईँको साम्राज्यवादले चाहिँ राज्यका अङ्गहरूमा नै प्रभाव पार्ने हो पार्टीमा प्रभाव पार्ने हो राज्यका अङ्गहरूमा प्रभाव पार्ने हो प्रशासनमा प्रभाव पार्ने हो न्यायालयमा प्रभाव पार्ने हो सेक्युरिटी फोर्समा प्रभाव पार्ने हो सबै क्षेत्रमा प्रभाव पार्ने कुरा हो नि साम्राज्यवाद भनेको एउटा ठाउँमा मात्रै प्रभाव पर्ने विषय हो र वित्तीय एकाधिकार दलाल पुँजीवाद भनेर भनेको त एनजिओ आइएनजिओहरू मार्फत पैसाको खोलो बगाइरहेको चाहिँ छ मान्छेलाई खरिद बिक्री गर्ने प्रक्रिया चलिरहेको चाहिँ छ होइन जो जो चाहिँ उसको अगाडि घुँडा टेक्छ आत्मसमर्पण गर्दै जान्छ त्यहाँ त उसले खेल्ने ठाउँ त पाइहाल्छ नि चाहिँ हस् महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै हस् ल धन्यवाद आदरणीय दर्शकबिन आजको समाज संवादको समय यहीँ सकिन्छ म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार